नमस्ते प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। राजनीतिक घटनाक्रमहरू निकै रोचक ढङ्गले अगाडि बढिरहेका छन् र एकपछि अर्को गर्दै देखिरहेका राजनीतिका नयाँ नयाँ घटनाले मुलुकलाई कहाँ लैजान्छ यो चाहिँ पेचिलो प्रश्न बनेको छ। र पछिल्लो समय कर्णाली प्रदेशमा त्यहाँको सरकार विरुद्ध नेकपा एमालेको एउटा समूहले आफ्नो प्रस्ताव दर्ता गराइसकेको छ र त्यो भनेको सरकारलाई दिएको समर्थन फिर्ता लिने हो। अब एमाले भित्रको राजनीति, कर्णाली प्रदेशको सरकार लगायत केन्द्र राजनीतिमा देखिएको प्रभावका सम्बन्धमा आज हामी छलफल गर्न गइरहेका छौँ र यसको निम्ति नेकपा माओवादी केन्द्रका नेता एवं कर्णाली प्रदेश सरकारका प्रदेश सभा सदस्य जो नेकपा माओवादी केन्द्रबाट प्रतिनिधित्व गर्नुहुन्छ ठम्बर विष्ट आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ। धन्यवाद। अब सिधै कर्णाली प्रदेशबाट नेपालको राजनीति फेरि तरङ्गित भएको छ। नेकपाको भित्री किचलो पहिलेदेखि प्रारम्भ भए पनि उजागर भएको थियो कर्णाली प्रदेशबाट। मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव त्यहाँ दर्ता भएपछि राष्ट्रिय राजनीतिमा नेकपा भित्रको विवाद उदाङ्गो भएको थियो। अहिले फेरि नेकपापछि एमाले र माओवादी केन्द्र आपसमा विभक्त भएका छन्। अब एमाले भित्रैबाट पनि एउटा समूहले एमालेको नाममा संसदीय दलका नेताले त्यहाँको सरकारलाई दिएको समर्थन फिर्ता लिएका छन्। यो भनेको त सिधा सिधा प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्डमाथि, तपाईँहरूमाथि कर्णालीबाट प्रहार सुरु गरेको होइन? कसरी लिनु भएको छ? अब तपाईँले भनेको कुरा अब अहिले जो पृष्ठभूमिमा देखिराखेको छ यसमा अब त्यो पनि होला। स्वाभाविक हिसाबले दुईटा पार्टी हिजो एक भएको अवस्थामा उपस्थितिको हिसाबले एमालेको तत्कालीन एमालेको बढी नै सङ्ख्या हो, उहाँहरूको 20 जना हो, हाम्रो त्यसबेला 13 जना हो। त्यसले गर्दा देशैभरिको 7 प्रदेशको एउटा कोलिसन मिलाउँदाखेरि त्यहाँ हाम्रो नेतृत्व परेको कुरा थियो। अब अलग अलग पार्टी भइसकेपछि उहाँहरूलाई छिटै अब सरकार अब आफ्नै नेतृत्व बनाऊँ भन्ने चाहिँ जिज्ञासा अथवा चाहिँ आशा जाग्यो होला। त्यस अन्तर्गत उहाँले गर्नु स्वाभाविकै हो। कर्णालीमा तपाईँहरूको सरकार सङ्कटमा परेन? अब यो एउटा विधान त नियम अनुसार उहाँहरूले अहिले अविश्वास प्रस्ताव फिर्ता लिनुभएको छ। अब 1 महिनाभित्र अविश्वासको मत मुख्यमन्त्रीले लिनुपर्छ। लिनुभयो, सरकार चाहिँ अगाडि बढ्छ, भएन भने फेरि अर्को कोर्समा जाला। सङ्कटमा त पर्यो। सङ्कट त एक किसिमको त अब देशै सङ्कटमा छ, सबै प्रदेशमा सङ्कटमा छ। अब हामी कहाँ सङ्कट नहुने भन्ने कुरा त भएन। यो कर्णाली प्रदेशको विवाद नमिल्ने कारण के हो? सुरुवात पनि त्यहीँबाट हुने, कहिले नमिल्ने होइन? नेताहरूको समस्या हो कि पार्टीको समस्या हो कि के हो यो? होइन, हिजोको समस्या अलि फरक हो। जस्तो कतिपय कोणबाट बोलाए पनि त्यसरी चाहिँ प्रश्न गरिन्छ। जस्तो त हिजो चाहिँ अब उता बिहा थिइस्, अहिले यता आइस, भन्ने नै जे होस्, प्रश्न त्यो छ। अब त्यो कुरा हिजोको अलिकति फरक कन्टेस्टमा भएको हो, किनकि हिजो हाम्रो एउटै पार्टी थियो। कति कुराहरू जब तपाईँको नमिलेका कुराहरूलाई मिलाएर लगाउँ, कम्युनिस्ट पार्टीलाई अझ अमर बनाऊँ, जनताका चाहिँ विषयमा हामी चाहिँ उत्तरदायित्व वहन गरौँ र कमसेकम प्रदेशभित्रको सबै सांसदहरूलाई एउटा सहभागिताको ढङ्गले सरकारले अगाडि बढाउनुपर्छ, जो राम्रो हुन्छ भन्ने कोणबाट विषयहरू उठेका थिए। अब त्यसले अलिकति चाहिँ तपाईँको त्यो तन्किँदै जाँदा कर्णालीमा अलिकति एक्सप्लोजन हुने स्थिति भयो। त्यसपछि त्यसको धक्का चाहिँ केन्द्रमा पनि लाग्यो र मान्छेले अब भन्ने पनि गर्छन्। अब यद्यपि समस्या हो कि त्यहाँका मुख्यमन्त्री महेन्द्र बहादुर शाही र उता एमालेका एमलाल कणेलको समस्या हो? दुईजना व्यक्तिको टकरावका कारणले सबै भएको हो कि? अब टकराव त जहाँ पनि मूल नेतृत्व हुँदा भइ नै हाल्छ, त्यो पनि सहायक कारण होला। तर अब हिजोको अवस्थामा के हो भने सरकारले राम्रो गरोस् भन्ने नै चाहिँ तपाईँको सकारात्मक ढङ्गबाट उठाइएका पहलहरू थिए जस्तो मलाई लाग्छ। त्यही प्रक्रियामा हामीले एउटा चाहिँ सिस्टमभित्रै रहेर कर्णाली प्रदेश सरकारले राम्रो काम गर्न सकेका छैन। अब हिजो त्यसरी चाहिँ विषयहरू उठान भयो। राम्रो काम त कर्णालीको मात्रै होइन, कुनै पनि प्रदेश सरकारले गर्न सकिराखेका छैन संघीयता र गणतन्त्र मुताबिक। हाम्रो जोड के हो भने कर्णाली अझै चाहिँ हरेक इन्डेक्समा तल छ। अलिकति संघीयताको मोडलमा एउटा चाहिँ तपाईँको एउटा खाका बनाएर हामी जाउँ र जो संघीयताको एउटा चाहिँ तपाईँको विशेषताहरू छ, जो यसको केही चाहिँ एउटा ग्रेट एक्सक्लोनेसन, ग्रेट प्रोपोर्सनल सिस्टम भन्छ, सेयर रुल एन्ड सेल्फ रुल भन्छ। त्यसपछि संरक्षित क्षेत्र, विशेष क्षेत्र, स्वायत्त क्षेत्रलाई तपाईँको चाहिँ अधिकार प्रदत्त बनाउने कुराहरू यसले गर्छ। अब यो खालि 35-40 अरब लिएर हामीले हिजोकै एउटा चाहिँ तपाईँको सरकारी डाटा तथ्याङ्कमा हालेर चाहिँ बजेट बाँड्ने हो भने त्यसको अर्थ हुँदैन।
त्यो सुरुमै अलिकति बुझाइमा त्यहाँ पर्यो। अब सरकारलाई अब केही प्रेसर थियो होला, समयको थियो होला, के थियो उहाँहरूले जान्नु। तपाईँको कुरो सुन्दाखेरि तपाईँलाई सरकारलाई डिफेन्ड गर्न अलि भित्री मनबाट चाहिरहनु भएको छैन। तपाईँ डिफेन्डको कुरा होइन, त्यो त हिजो हामीले उठाएका कुरा हुन्। त्यो सबै कुराहरू तपाईँले त्यहाँको बजेटको माओवादी केन्द्रको सदस्यका रूपमा त तपाईँले कर्णाली प्रदेश सरकारको डिफेन्ड गर्नुपर्ने त तपाईँको दायित्व। मेरो विशेषता त्यही हो। कति मान्छेले नबुझेर मलाई अब यताउता गर्छ पनि भन्छन्। म त अहिलेसम्म यताउता गरेको छैन। कम्युनिस्ट पार्टीको सदस्य लिएको हो। माओवादीमा पनि मैले प्रचण्ड भन्दाखेरि 62-64 सालमा तपाईँको एक किसिमले धेरै ठुलो कुरा हो नि, प्रचण्डकै विरुद्धमा च्यालेन्ज गर्ने। मैले भन्न खोजेको म त्यस बेला पनि वैद्यमा भएर म जिल्ला अध्यक्ष भएको हो। प्रचण्डकै विरुद्ध मैले त वैचारिक हतियार उठाएको हो नि। मेरो त स्वत्व नै त्यो हो। कारण म त्यो एउटा के अन्धभक्त गर्ने या त्यत्तिकै तपाईँको विरोधको नाममा विरोध गर्ने मेरो शैली होइन। मैले ठोस वस्तुको ठोस विश्लेषणको आधारमा मैले गर्छु। अहिले पनि कुरो त्यही हो। नेकपा भइसकेपछि हामी यत्रो 2/3 बहुमत ल्याएको छौँ। जनताको केही आशा छन्। अझ मैले त मेरो निर्वाचन क्षेत्रबाट सबैभन्दा कम मत ल्याएर जित्ने मान्छे हुँ। अझ बढी जनताको आशा हुन्छ। त्यस्तो अवस्थामा खालि चाहिँ तपाईँको हामीले भत्ता खाने फेरि जाने भयो भने हुँदैन भनेर हामीले पनि सकारात्मक ढङ्गले कुराहरू उठाएको हो। अब त्यहाँ अनेक कुरा होइन, यताउता गर्दाखेरि पनि विश्वास घट्छ नि। तपाईँ अब त्यहाँबाट माओवादी केन्द्रको प्रतिनिधित्व गर्ने होइन, त्यसपछि नेकपा भइसकेपछि एमाले र माओवादी केन्द्र युनाइट भइसकेपछि तपाईँ ओली समूहतिर लाग्नुभयो। यही कुरा भएको हो नि। मैले तपाईँलाई सोधेकै थिएँ, तपाईँ ओलीतर्फ किन लागेको भनेर सोधेको थिएँ। आज ओलीलाई छोडेर पनि तपाईँ प्रचण्डका जानु भएको छ। अनि यताउता गरेको यताउता होइन, कर्णालीको इस्युमा हामी एक ठाउँ भयौँ। एमालेको नेतृत्व हुनुहुन्थ्यो, उहाँले चाहिँ त्यसको नेतृत्व गर्नुभयो होइन। जो सुरुमा 14 जनाले हामीले सिग्नेचर अभियान भयो, त्यसपछि 18 जनाको अविश्वास प्रस्तावसम्म आउँदा त एमालेको नेतृत्व हुनुहुन्थ्यो उहाँ त, हाम्रो नेता त। तर हामीले त्यसरी ठानेनौँ। यो त एउटै पार्टी हो, जताबाट उठाउँदा पनि पार्टी सपार्ने, राम्रो गर्ने, सरकारलाई गजगजाउँ त हो भनेर अलिक ठुलो ब्राउड चेतना पनि गुटहरू छन्, उपगुटहरू छन्, त्यसले पनि अर्थ राख्छ नि। त्यो मान्छे कहाँ उभिएको छ भन्ने चिज त अब सबैले त्यो एकदम एकदमै चाहिँ साँगुरो चेतनाबाट चाहिँ सोच्ने कुरा हो। तर हामीले अलिक ब्राउडलीबाट सोच्यौँ। जो कुरा अलिकति चाहिँ तरङ्गित हुँदै आउँदा केन्द्रमा उठ्यो। केन्द्रमा पार्टी नै चाहिँ तपाईँको फुट्ने स्थिति चाहिँ पुगिसकेपछि अब त्यसले एउटा कोर्स ग्रहण गर्न पर्थ्यो होइन। त्यसकारण चाहिँ त्यहाँ केही बहसहरू अगाडि बढे। पछिल्लो चरणमा त तपाईँको चाहिँ निर्णय भइसकेपछि होइन, यो ब्रोड माइन्ड भने के अब के भने अवसरको खोजेको निम्ति नेपालका नेताहरू यता न उता गर्छन्, त्यसमा तपाईँ पनि पर्नुभयो। म परिनँ। म छाती मात राखेर भन्छु र म कसैलाई पनि तपाईँको नेपालको कुनै पनि नागरिकसँग मैले चाहिँ डिल गर्न सक्छु आँखा जुझाएर। किन भन्दा बरु के हो भने ओलीका किन जानुभएको थियो प्रचण्ड? होइन, म तपाईँलाई भन्छु, जस्तो म जतिखेर चाहिँ तपाईँको ओलीकोमा हुँदै गर्दा बहसमा म जाँदै गर्दा त्यसबेला मन्त्रीका विभिन्न कुराहरू नआएका होइनन्। आउनुहोस्, अब तपाईँ नेकपा माओवादीकै हो, किनकि त्यसबेला दल रावलजी र नन्दसिंह बुढा जो 2टा मन्त्री हुनुहुन्थ्यो, उहाँहरू त केपी ओलीकै मान्छे। पछि अब मतलब अब के कारण हो, उहाँहरू त फेरि यता क्याम्प चेन्ज गर्नुभएको थियो। त मलाई स्वाभाविक पनि थियो प्रस्ताव कि त माओवादीको मान्छे, एउटा युद्धबाट आएको मान्छे होस्। अरूलाई लिनुभन्दा त तँलाई लिएर मेजोरिटी पुर्याउँछौ नि, बरु मन्त्री सन्त्री के कुरा हो, अथवा समग्रमा कुरा गरौँ भन्ने कुरा थियो। तर मैले भने त्यसबेला त्यही आरोप लाग्ला भनेर अब यो कुरा अलिकति अगाडि जान दिउँ, एउटा बहसको कुरा हो। त्यहाँदेखि मलाई त्यस्तो कुनै पदको कुरा होइन भन्ने छ। अर्को तपाईँलाई अर्को पनि म पुष्टि गरिदिन्छु। अहिले पनि म त 264 को चाहिँ तपाईँको केन्द्रीय समिति सदस्य हुँ। इट्स नट जोक। जे भए पनि अहिले त एमाले त फर्स्ट पार्टी हो। म त अहिले यता आउँदा त मेरो केन्द्रीय सदस्य पनि छैन। त्यहाँको त 264 भित्रको केन्द्रीय सदस्य त्यो पनि गुमाएँ। अहिले पनि छ है तपाईँको? अहिले पनि छ, त्यो पनि गुमाएँ। अर्को नेकपा ओली समूहमा केन्द्रीय सदस्यमा नाम तपाईँको अहिले पनि छ। अर्को पनि तपाईँलाई म दिन्छु कि अहिले एमालेको 20 सांसद छ भन्ने मलाई थाहा छ र मैले त्याग गरेकै छु। म बढी हुने सम्भावना पनि छ। तर मैले फेरि मन्त्री एक किसिमले कति मान्छेले मलाई यो अलिकति यो त केही पनि अब अलिकति तकदिरै नभए मान्छे हो क्या हो, केही पदको चाहिँ उनै गर्दैन। बरु हिजो तपाईँको 7 जना मान्छेले सही गरे त्यही कम्युनिस्ट पार्टीको हुँदा, अनि उहाँहरूलाई मन्त्री बाँडियो, 7 जना ब्याग भए। म त त्यसबेला पनि आफ्नो इस्युमा उठाइरह हुनाले तुरुन्तै यताउता गर्नुहुन्न भनेर एउटा इस्युमा चाहिँ एउटा कोर्स त पुरा हुनुपर्छ नि। त्यो कोर्ससम्म हामी गयौँ। पछि अदालतले समूहबाट प्रचण्ड समूहमा फर्केपछि या नेकपा माओवादी केन्द्रमा फर्केपछि तपाईँलाई हार्टली वेलकम भएको छ त्यहाँ कि तपाईँलाई प्रश्नहरू छन्? मलाई त यसो लाग्छ कि तपाईँलाई अवसरवादको रूपमा चित्रित गर्न थालिएको छ। त्यो त यस्तो हो, हामी हिजो वैद्यबाट फेरि प्रचण्ड एकता हुँदा पनि त्यो लाग्थ्यो नै। मैले त किन यस्तो हुन्छ, म तपाईँलाई एउटा कुलु भनिदिन्छु। मैले चाहिँ व्यभिचार गरेर, मैले भ्रष्ट गरेर, मैले कुनै चाहिँ तपाईँको प्रलोभनमा परेर, अरू कुनै चाहिँ अपराध गरेर मैले पार्टी चेन्ज गरेको छु, मैले टाउको घुसाउन गएको छु भने मेरो पोलिटिक्स सिद्धिन्छ। मैले एक कप कालो चिया कसैको खानु छैन। म त कुनै पनि पार्टीमा म त तपाईँको साबित गर्न सक्छु। नेकपा माओवादी केन्द्र मात्रै होइन, नेकपा एमाले मात्रै होइन, कङ्ग्रेसमा कुनै पनि पार्टीमा म उभिएँ भने मैले साबित गर्न सक्छु। किनभने मलाई त्यो मोरल अथोरिटी छ। कसैले भन्न सक्छ? अहिले त हेरिराख्नु भएको छ नि। हिजो मात्रै हेर्नुभयो कर्णालीमा यता चाहिँ मान्य थिए मन्त्रीको लागि यता गए, अस्ति चाहिँ मन्त्री थिए यता गए। त्यस्तो त मेरो कुरा होइन। रह्यो कुरा त्यहाँ विचार समूहमा हुँदाखेरि समग्र पार्टीलाई बनाऊ भन्ने कुरा थियो, कतिपय सकारात्मक पक्षमा।
अहिले पनि मैले भन्छु ओलीका कुराहरूको विषय होइन विचार समूह भने के तपाईँको विचार त त्यो हिसाबले हेर्दाखेरि त ओलीतिर मिल्दो रहेछ। जतिखेर विचारको कुरा थियो तपाईँ उता जानुभयो, जब चाहिँ सर्वोच्चले तपाईँहरूको पार्टीलाई पुरानै घर फर्किनुहोस् भन्नुभयो, तपाईँ विचारको कुरा केही पनि होइन क्या, विचारको कुरा केही पनि होइन। तपाईँलाई फेरि पनि म भन्छु, हामीले कर्णालीको इस्युमा उठाएको विचार त के छ र? एक किसिमले कोदो र चाहिँ तपाईँको चाहिँ तोरी मिसाएको जस्तो पार्टी भएको हो। समाजवादमा चाहिँ हामी हेलिकप्टरमा हामी बोइङमा उड्यौँ, कहाँ पुग्छौँ, तपाईँहरू बसे बस्नु नत्र छोडिन्छौँ भनेर दुईटै नेताले भनेका हुन्। मलाई त्यही बेला पनि लागेको थियो धेरै यो बिना चाहिँ आधारमा के को एकता हो, यो मितेरिला जस्तो, यो ठिक छ त भन्ने हामी सबैलाई शङ्का थियो। त्यही पनि शङ्काको अब हामीले चाहिँ तपाईँको ठिक छ राम्रो काम हुन्छ भने ठिकै छ भनेर चाहिँ तपाईँको छातीमाथि ढुङ्गो राखी हामीले समर्थन गरेका कुरा हो। त्यस आधारमा यो कुनै विचारको कुरा पनि होइन, सिद्धान्तको कुरा पनि होइन। त्यो मैले भने मनै बेको हुन्छु। हामीले कर्णालीको इस्युमा उठायौँ, अब अलिअलि बहस हुँदै जाँदा तुरुन्तै एउटै पार्टी थियो हामी नेपाल। तपाईँले कोदो र तोरी पिनेको भनिदिनु भयो, तर अहिले पनि नेपालमा वाम एकताको कुरा उठाइरहेका छन्। एमाले भित्र पनि एकीकरण र प्रचण्ड नेकपा माओवादी केन्द्र एमाले सम्पूर्ण वामहरू एक ठाउँमा उभिने, किनभने कम्युनिस्टहरूको त सिद्धान्त एउटै हो नि त। कम्युनिस्टहरूका फरक भन्नलाई यस्तो हुन्छ फरक आदर्श हुन्छ भन्नलाई सबै धर्मले झुट नबोल्नु, तपाईँ व्यभिचार नगर्नु, के अरे कमिसन नखानु भन्छ होला नि, सबै धर्मको त्यही हो नि। त्यहाँदेखि कम्युनिस्टले त्यो एउटा आदर्शमा भनेको कुरा हो। एकता त्यसै हुन्छ? एकता कसरी हुन्छ? एकता यस्तो चाहिँ ठ्याउले तरिकाले एकता हुन्छ। म त हिजो एकताकै पक्षमा पनि मेरो तपाईँको चाहिँ जस्तो माओवादीले कम्तीमा दुईटा पदमध्ये कि एउटा प्रधानमन्त्री कि चाहिँ अध्यक्षमा चाहिँ एउटा लिएर मात्रै हामीलाई के प्रेसर थियो? नेपालका कम्युनिस्टलाई एकताको निम्ति केही चाहिँदैन, उनीहरूलाई पद प्रतिष्ठा यसो मिलाइदियो, भागभण्डा मिलाइदियो भने सामान्य रूपमा उनीहरू एक भइहाल्छन्। यो त देखिकै कुरा हो नि, इतिहास छ नि त। त्यसकारण मैले हजुरलाई भने कि गठबन्धन भएकै थियो, जित्न हामीले जितिसकेका थियौँ, ओभरनाइट किन एकता गर्नु परेको थियो? विचारको कुरा सबै कुरा टुङ्गेकै त्यहाँ त एउटाले चाहिँ बाघले बाख्रालाई निल्ने खालको चाहिँ खेल भइरहेको थियो। त्यो हामीलाई थाहा थियो, कसले कसलाई कहाँ पछार्ने, कसले कसका चाहिँ दारा नङ्ग्रा झार्नेबाट खेल सुरु भएपछि यो बिजोग हुने कुरा त निश्चित थियो। त्यहाँदेखि के को सिद्धान्तको कुरा? ल ठिक छ, अब यो ठिक छ, एउटा सैद्धान्तिक कुरो पनि आयो। अब कर्णालीको सरकारलाई कसरी जोगाउने त तपाईँहरू? तपाईँको त कर्तव्य हुन्छ एउटा माओवादी केन्द्रको सदस्यको हिसाबमा मुख्यमन्त्रीलाई जोगाउनु पर्यो, त्यो सरकार जोगाउने भने चाहिँ नियमअनुसार जोगाउने हो होइन, अब विधानअनुसार जोगाउने हो। अब 21 पुग्यो भने जोगिन्छ, अब पुगेन भने जान्छ। कसैको पुगेन भने त तपाईँको फेरि विघटनतिर जाला। त्योभित्र यसो छ नि त, अब नेकपा एमालेका 20 जना सांसद होइन, 20 जना मध्ये अहिले त ओली पक्षले मात्रै समर्थन फिर्ता लिएको हो, माधव पक्षले त समर्थन दिएकै छ नि होइन। हिजो एकजना माधव पक्ष भन्ने सांसद जानुभयो, त्यसो गर्दा अरू यतै हुनुहुन्छ, उहाँहरूले चाहिँ हाम्रो समर्थन छँदैछ सरकारलाई भन्नुभएको छ। अबको अभ्यास के हुन्छ त आफ्नो चाहिँ 21 जुटाउनुको निम्ति? कम्तीमा 21 सङ्ख्या त चाहियो, 40। अब जुटाउनु त अरू के हुन्छ होला र? अब जुटेकै छ त। अब उहाँहरूको चाहिँ यता चाहिँ 12 छँदैछ, अब उहाँहरूको 9 चाहिँ कायम राखे त 21 त भइगयो त। अर्को समस्या के छ? उहाँहरू स्ट्यान्डमा रहनुहुन्छ कि न त्यो अलग कुरा हो। त्यो त नेकपा एमाले समर्थन फिर्ता लिएको हो। अहिले पनि माधव पक्ष ओली पक्ष जे भने पनि तिनीहरू एमालेका सांसद हुन् होइन। अब हिजोको बैठकमा उपस्थित नहुने, साथ नदिनेहरूलाई कारबाहीको प्रक्रिया एमलाल कणेलले अगाडि बढाउनु भएको छ। त्यो विषयमा त उनीहरू पनि सङ्कटमा पर्छन्, तपाईँहरू पनि सङ्कटमा पर्नुहुन्छ। होइन यस्तो हुन्छ नि, सङ्कट भने के हुन्छ भने सरकार कसैको बन्दैन। अब 7 जनाको हदै भएको 8-10 जनाको जो आउनु भएको छैन उहाँहरूको पद जाने हो। अब पद जाँदा उहाँहरूको मात्रै 10 जनाले चाहिँ तपाईँको सरकार बन्दैन, हाम्रोतिरकोले नि बन्दैन। अनि तपाईँको चाहिँ प्रकारान्तरले विघटन हुन्छ, कर्णाली चाहिँ तपाईँको प्रदेश सभा विघटन हुन्छ, फेरि चुनाव होला। त्यो त संविधानमा अलरेडी चाहिँ तपाईँको व्यवस्था भएकै कुराहरू हुन्। तर त्यसमा चाहिँ उहाँहरू टिक्नुहुन्छ कि हुँदैन, यो कोर्स कसरी ड्राइभ हुन्छ भन्ने त 1 महिनाभित्र अब कति चाहिँ तपाईँको भेरीमा पानी बग्छ त्यो हामीले हेर्न पर्ने हो। कर्णाली प्रदेश सरकार विघटनतर्फ जाँदैछ होइन। मैले भने नि अब फर्स्ट चाहिँ त तपाईँको सरकार हो, विश्वासको मत लिएर मुख्यमन्त्रीले कन्टिन्यू गर्ने हुन्छ। विश्वासको मत लिन सक्नु भएन, अर्कोले विश्वासको मत लिन्छ नै, अर्कोले मुख्यमन्त्रीको दाबी गर्छ, सरकार बनाउँछ, दुईटै अप्सन भएन भने तपाईँको विघटनतिर जान्छ। त्यो त स्वाभाविक कुरा हो। यो सम्भावनाले के देखाउँछ? जस्तो एमाले भित्रको माधव पक्षले फ्लोर क्रस गरेर भोट दियो मुख्यमन्त्रीज्यूलाई, प्रदेश सरकारलाई चाहिँ समर्थन जाहेर गर्यो भने त्यो अवस्थामा के हुन्छ? एमालेका हिसाबमा त भएन, तर सांसदहरूले फ्लोर क्रस गरे। तपाईँहरूको विधि नियमावलीले के देखाउँछ? अब त्यो अवस्थाले अब के होला, उहाँहरूको चाहिँ नि अब सरकार अब त्यतिन्जेलसम्म उहाँहरूको पद रिक्त भएन भने सरकार बन्छ। पहिले नै पद रिक्त भइसक्यो कुनै कारणले भने सरकार बन्दैन। अब रिक्त नभएको अवस्थामा भोट दिनुभयो भने सरकार जान्छ। एउटा अन्यलमा प्रदेश सरकार गयो, अब अन्यलमा त छ। अब नैतिक प्रश्न के भयो माओवादी केन्द्रमाथि भने यो त सिधै प्रचण्ड र ओली बीचको वार देखिने हो नि। मैले प्रारम्भमा भने जस्तै कर्णाली प्रदेशको सरकार मार्फत केपी ओलीले प्रचण्डको टाउकोमै प्रहार गरेका हुन्।
तर प्रचण्डज्यू नेकपा माओवादी केन्द्रका तर्फबाट केन्द्रलाई दिएको समर्थन फिर्ता लिनु भएको छैन। कर्णाली प्रदेशमा त्यो हालत भइसक्यो। अझै पनि नेकपा माओवादी केन्द्रले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको यो सरकारलाई समर्थन दिइरहनु पर्ने, समर्थन फिर्ता नलिनुपर्ने कारण चाहिँ के हो? यति हुँदा समेत यो भन्दा कति अपमान छ। फिर्ता लिने भनेर त घोषणा गरिसक्यो नि, त्यो त प्रक्रिया मिलाएर लिनु होला। बल्ल त अब आफ्नो मन्तव्य छैन, कहाँ घोषणा भएको छ? फिर्ता नलिने घोषणा भयो होइन, फिर्ता लिने भनेर निर्णय गरेको छ। बिचमा अब कहिले लिने भन्नेमा चाहिँ नगरे मात्रै हो। बरु बिचमा चाहिँ उता रहेका मन्त्रीहरूलाई बोलाउने, यो सबै कुरा अलिकति एक्सर्साइज चाहिँ यो कोर्स भ्याइयो भने। सरकारमा रहेका मन्त्रीहरूलाई फिर्ता बोलाउन उसले भन्यो, रामबहादुर थापा लेखराज बादरहरूलाई तपाईँहरू फिर्ता आउनुहोस् भनेर भन्यो, पत्र पठायो स्पष्टीकरण। तर सरकारलाई दिएको समर्थन तत्काल फिर्ता नलिने यो निर्णय होइन। तत्काल फिर्ता नलिने कुराले पनि त तत्काल भनेको के भने अलिकति शक्ति सन्तुलन कसरी जान्छ, अब यो कुरा सबै गरेर हेरौँ भन्ने ढङ्गले चाहिँ अब भएको कुराहरू हो। त्यहाँ नलिने भनेर यो अब आजीवन नलिने, यो सरकार चलिराख्ने यत्तिकै भने होइन, यसमा पनि क्लियर हुनुहोस् क्या। यत्तिकै यो गइराख्ने अनन्तकालसम्म कहिले भन्ने अनन्त होइन, अनन्त होइन, यो 1-2 महिनामा पनि लगातार जाने भने होइन। समर्थन कायम राखिराख्नु पर्ने कारण के? अनि यो त अब पोलिटिक्समा त हरेक चिजहरू तुरुप हुन्छ नि। अहिले केपी ओलीजीकै तुरुप चलिरहेछ सबै। ओलीको प्लान सही रहनु पर्ने कारण के? त यस्तो हुन्छ क्या, तपाईँको म्याथले शक्तिले निर्धारण गर्ने हो, त्यहाँ कोही तपाईँको बक्सिङ हानेर हुने कुरा त होइन। त्यही कारण माओवादीले समर्थन फिर्ता लिँदै गर्दा पनि त्यसको विकल्पमा आफू चाहिँ एक्जिस्टेन्समा आउन सकिन्छ कि सक्दैन, सरकारमा के चाहिँ एक्सर्साइज भइरहेछ यो सबै तपाईँले हेर्नु भएको छ नि त। अन्यल त अब कङ्ग्रेसको पनि आफ्नो आधिकारिक के हो त्यो थाहा छैन। यस्तो भुङ्रोमा पर्नुभयो तपाईँहरू, यस्तो भुङ्रोमा माओवादीले तान्दै मात्र अहिले सरकार त बन्दैन। नेकपा माओवादी केन्द्र प्रचण्ड नेतृत्व तपाईँहरू यस्तो भुङ्रोमा पर्नु भएको छ जो ओलीको साथ पनि छोड्न सक्दैन। साथ छोड्यो भने फेरि पत्ता साफ हुन्छ भन्ने अर्को तर्फबाट जो तपाईँ विकल्पको कुरा गर्दै हुनुहुन्छ, वैकल्पिक सरकार निर्माणको निम्ति गठबन्धन पनि बनाउन सक्दैन। काङ्ग्रेस र जसपाले विश्वासै गर्दैन। होइन यस्तो हो, यो भुङ्रोमा तपाईँहरू जलेर अब खरानी बन्दै हुनुहुन्छ। त्यस्तो होइन, यो बढीमा 1-2 हप्ता यस्तो कोर्समा जाने हो। एउटा ढङ्गले अगाडि त चिर्छ नै। अब तर अर्को कुरा यस्तो पनि हो, फेरि यो ओलीले प्रचण्डलाई थाङ्ना सुताउने, अर्कोले अर्कालाई भन्दा नि सारमा के हो भने कम्युनिस्ट आन्दोलन धाराशाही भयो। जनताले त मेरो विचारमा अब सबभन्दा सराप चाहिँ प्रचण्ड र केपीलाई नै लाग्छ होला। सरापै लाग्यो भने त हामी सबै बाँच्ने होला। यसो हो, एमाले र माओवादी केन्द्र सिद्धिँदैमा नेपालमा कम्युनिस्ट आन्दोलन समाप्त भयो भनेर कसरी भन्नुहुन्छ? अरु छैन? यस्तो हुन्छ नि, जस्तो तपाईँको केही गर्ने मान्छेले घरको ठुलो छोरो यसले केही गर्ला, विद्वान होला, डाक्टर होला भनेको ऊ चाहिँ भाङखाने भयो भने अरू छोराप्रति शङ्का हुन्छ कि हुँदैन? त्यस्तै कुरा हो कि। अरूले त झन् के गर्ला र जसले गर्ला जेठो बाटो अलिकति पढे लेखेको केही अब यत्रो शक्ति, यत्रो जनयुद्ध, यत्रो जनआन्दोलन सारा कुराबाट आएको यो हालतमा पुर्याएर अहिले केपीले कसको चाहिँ तपाईँको स्वाद भेटाउने प्रचण्डले या माधवलाई, अर्कोलाई यहाँ त तपाईँको अब चाहिँ यो अब दुर्भाग्य हुने भयो नि त। तपाईँले जो 1-1.5 हप्ताभित्र स्टालिनले 150 मान्छे मार्नुभयो। ठिक छ, म त्यतातर्फ आउँछु। 1.5 हप्ताभित्र केही चाहिँ निकास आउला भनेर जो तपाईँले भन्नुभयो, के इङ्गित गर्न खोज्नु भयो? तपाईँहरूले जो गठबन्धनको प्रयास गर्दै हुनुहुन्छ त्यो सफल हुने हो? सफल नभए पनि यसले एउटा कोर्स कि त ओली कमिटीले नै अब त्यसको चाहिँ अब तपाईँको चाहिँ नेतृत्व पुर्याएर एउटा अब 2 वर्षसम्म जाने के हुन्छ त्यसरी जानु होला कि कङ्ग्रेस राजापारा चाहिँ माओवादी बिचको चाहिँ तपाईँको सरकार बन्ला। अब जसरी जो 2-3 वटा छ नि त्यसपछि पनि भएन। अब त्यहाँको चाहिँ अलिकति जो पर्सनालिटी चाहिँ तपाईँको छ उसले चाहिँ विश्वासको मत लिन्छु भन्यो भने होइन। माओवादी केन्द्रको योजना के भने, माओवादी केन्द्र आफ्नो योजनामा चाहिँ अगाडि बढ्न सक्दैन। छुट्टै योजना त के हुन्छ र? त्यो योजना त गणितमा हो नि त सर, गणित किन बनाउन सकेन? यो भनेको असफलता हो कि होइन? पटक वार्ता भएका छन्। काङ्ग्रेसको बुढाली कण्ठमा देवबका कतिचोटि प्रचण्डज्यू पुग्नुभयो होइन, जसपासँग कतिचोटि मिटिङ भयो, जसपाका नेताहरू पेरिस डाँडामा पुगेछन्। यो समीकरण बनाउन माओवादी केन्द्र किन असफल भयो? अप्ठ्यारो भएको के हो भने कङ्ग्रेसलाई मात्रै बनाउँदा पनि सरकार बन्दैन, जसपालाई लिँदा पनि बन्दैन। तिनटैलाई लिँदाखेरि कति कुराहरू तपाईँको अब त्यहाँ भइरहेछ कुराकानीहरू। अब प्रधानमन्त्रीलाई के सजिलो छ भने उहाँले जसपा मात्रै लिनुभयो भने पनि हुन्छ। त्यसकारण यो सबैको समीकरणबाट तत्कालै के गर्ने त? अब किन पुग्दैन? माओवादी केन्द्र जसपा र काङ्ग्रेस मिल्यो भने बहुमत पुग्छ नि। 3टा त भने मैले, जस माओवादी र अर्को एउटा मात्रै मिल्दा बन्दैन भनेको कि। अब 3टै मिल्ने भने त तपाईँको यो त 3टा अदानको चाहिँ खुट्टा जोड्या जस्तै कुराहरू हो होइन। त्यसो भएर अप्ठ्यारो छ, तपाईँले बुझिराख्नु भएको छ। जस्तो जसपामा किचन 3 पार्टी किन मिल्न सकेनन् त? पूर्व प्रधानमन्त्री माओवादीका अध्यक्ष प्रचण्डले त त्यही क्वेसन त सबैभन्दा कम्फर्टेबल हुन्छ भनेर सार्वजनिक रूपमा भन्नुभयो। यस्तो हो, यो सैद्धान्तिक प्रश्न पनि हो। जस्तो अब हिजो उहाँहरू सडकमा जाने सबै बाँकी केही राख्नु भएन जसपा र काङ्ग्रेसले प्रतिगमन भनेर। यदि राजनीतिक चाहिँ तपाईँको सही थियो उहाँले उठाएका कुरा भने यसमा अल्झिनु पर्ने कुरै थिएन।
तर भयो के भने अब काङ्ग्रेसलाई कसरी फाइदा हुन्छ, यस्तै अड्काएर फेरि चुनावमा जाँदा हुन्छ कि अथवा जसपालाई कसरी हुन्छ, आफ्नै खेलमा माओवादीले विश्वासमा लिने नलिने भन्दा पनि उहाँहरू आफ्नै खेलमा हुनुहुन्छ। यो जोगी देखेर भैँसी तर्सिने, भैँसी देखेर जोगी तर्सिने भने जस्तो त्यसो हो भने जसपा र काङ्ग्रेसले पनि माओवादीलाई शङ्का गरेका छन्। अहिलेसम्म सरकारलाई दिएको समर्थन शङ्का भन्दा पनि उहाँहरूको आफ्नै स्वार्थ छ क्या, शङ्काको कुरा होइन, उहाँहरूको आफ्नै स्वार्थ छ नि। जस्तो कङ्ग्रेसले के हिसाब गर्दै होला भने अहिले अब 3 पार्टी बनाउँदा उही 8-10वटा चाहिँ मन्त्री पर्ने हो, फेरि चाहिँ हाम्रो त पार्टी त खासै चाहिँ हुँदैन। त उसको मकसद के हो भने अहिले जे भए पनि तपाईँको कम्युनिस्ट पार्टी त फर्स्ट लार्जेस्ट पार्टी त हुँदैन। त्योभन्दा चाहिँ तपाईँ घुमाइ फिराइकन फेरि चुनावमा जाँदा अहिले टोटल चाहिँ कम्युनिस्टप्रति नेगेटिभ धारणा पनि बनाएको छ, पार्टी पनि कमजोर छ। आफूले लार्जेस्ट पार्टी बन्ने र काङ्ग्रेसको चाहिँ सरकार बनाउने नि, त ऊ आफ्नो स्वार्थमा छ। आफ्नो रणनीति ठिकै हो, तर यहाँ के हो भने अहिलेको सरकार, प्रधानमन्त्री ओली नेतृत्वको सरकारले सबैभन्दा बढी प्रहार गरेको, हेपेको भनेको माओवादी केन्द्रलाई देखियो। कर्णालीको त उदाहरणै मैले तपाईँलाई भनिसकेँ, कतिचोटि मैले तपाईँलाई सम्झाउनु। उहाँले काङ्ग्रेसलाई जसपालाई इज्जतै दिनुभएको छ, बेला बेला बोलाएर छलफल गर्ने, गफ गर्ने। सबैभन्दा जसलाई बढी हेप्यो, जसलाई बढी प्रहार गर्यो, उतैबाट बढी रियाक्सन हुनुपर्ने होइन? होइन, रियाक्सन त अब भइरहेछ, त अब भइ नै राखेको छ। सहनु भएको छ कि सहनु होइन, नसनलाई के गर्ने चाहिँ तपाईँको सडकमा आएर चाहिँ बोल्दै हिँड्ने, समर्थन फिर्ता लिने, यो त भनिहाल्यो नि तपाईँको। यतिसम्म कि माओवादी केन्द्रबाट मन्त्री बनेकाहरूलाई पनि के गर्न सकिएको छैन। यस्तो छ कि तपाईँको समर्थन फिर्ता लिँदा पनि कुनै किसिमले विश्वासको मत उहाँले फेरि लिनुभयो भने 1 वर्ष त्यसै जान्छ, संविधानमा व्यवस्था छ। अनि माओवादीले आफ्नो चाहिँ तपाईँको समीकरण केही चाहिँ पूर्ण गराउन सकेन भने त त्यसै फेरि 1 वर्ष त केपी ओली जानुहुन्छ। यो सबै कुरा विचार गर्ने कि त्यही भएर भुङ्रोमा भने मैले भुङ्रोमा त सबै भुङ्रोमा पर्छ नि। अब के फरक पर्छ तपाईँ सुन, मियागी दौड मस्जिद तक भन्छ कि के हुन्छ त अब चुनावमा कम्युनिस्ट पार्टी त 10-20 सिट तलमाथि आउला, सबै चाहिँ तल जान्छ भने अरू डेमोक्रेटिक पार्टीहरूलाई फाइदा हुन्छ। एउटा कुरा के छ भने यही एउटाले अर्कोलाई तल आउने खेल भएर त यो बिजोग भयो त। अस्ति सर्वदलीय बैठक भयो राष्ट्रपतिको आह्वानमा, त्यहाँ गएर प्रधानमन्त्रीले के प्रस्ताव राख्नुभयो भने फेरि संसद विघटन गरौँ र मध्यावधिमा जाउँ होइन। प्रधानमन्त्रीको मनसाय त थाहा भयो नि, के गर्ने त? प्रधानमन्त्रीको बाटो त त्यतातर्फ छ, सोच त्यतातर्फ छ, फेरि संसद विघटन गर्ने र मध्यावधि निर्वाचन गर्ने, फ्रेस म्यान्डेट विघटन त हिजो पनि सही, त्यो चाहिँ उपयुक्त बाटो हुन सक्छ। विघटन त हिजो पनि सही होइन। यद्यपि विघटन गर्न मैले हिजो पनि भनेको, जस्तो विचार समयमै पनि म हिजो त्यहाँ बहसमा उत्रेको यो अहिले पनि मैले भन्छु, त्यो विघटन गर्ने स्थितिसम्म पुर्याउनमा माधव र प्रचण्ड कमरेडकै बढी हात छ। किनभने उहाँले सबै थ्रु फाल्नुभयो, 20 जना स्थायी समिति या केन्द्रीय समिति या बहुमत संसद सबै हुँदाहुँदै पनि अब चाहिँ तपाईँको चाहिँ लडाइँ भइराखेको छ। आफ्नो तुरुप प्रयोग नगर्दाखेरि ओली कमरेडले तुरुप प्रयोग गर्नुभयो, त्यसपछि उहाँलाई उठ्न सक्ने स्थिति भएन। त्यसकारण त्यसमा चाहिँ केपी कमरेडको मात्रै हात छैन, त्यसको चाहिँ पृष्ठभूमिमा त्यो देखिन्छ। तर जहाँसम्म लाग्छ विघटन राम्रो होइन, हिजो पनि होइन, अब झन् अदालतले नै पुनर्स्थापना गरेपछि त फेरि के को आधारमा पुनर्स्थापित संसदले पनि निकास दिन सकेको छैन, ओलीको गभर्मेन्ट चल्न सकेको छैन, संसद चल्न सकेको छैन, दलहरू बीच यो प्रकारको तिक्तता छ। अब देशलाई गतिहीन अवस्थामा त राख्नु भयो, ठिक छ, दुई-तीनवटा विकल्प छ नि त। अहिले लार्जेस्ट पार्टी चुनावमा जाऊ भन्दा तपाईहरु किन डराउने? डराएको कुरा होइन सर। जस्तो लार्जेस्ट अहिलेको संविधानले बोलेको कुरा के हो भने यो अवस्थामा लार्जेस्ट पार्टीले विश्वासको मत लिएर जाने, त्यो भएन सबै पार्टीको संयुक्त सरकार हुने, त्यो पनि भएन अलिकति हाई र्याङ्कको अथवा सबैले विश्वास गरेको नेताको छ उसले म विश्वासको मत लिन सक्छु भनेर उसले चाहिँ सरकार चलाउने। संसद त चल्न पर्यो, संसद त चल्न पर्यो। एउटै अध्यादेशले खाइदियो, संवैधानिक परिषद सम्बन्धी जुन अध्यादेश छ त्यो सरकारले त्यहाँ ल्याउँछ, त्यो सरकारलाई पास गर्नै पर्नेछ। अब विपक्षीहरूले पास गर्नै दिन्छ। त्यसकारण त अब संसद शोक सभा शोक प्रस्ताव पारित गर्न थलोका रूपमा मात्रै परिणत भइरहेको छ। संसद चल्दै चल्दैन। एउटा संसदै चल्न नसक्ने अवस्थामा त्यहाँबाट नयाँ सरकार बन्ने, गठबन्धन बनाउने, भोटिङ हुने सम्भावना पनि अब देखिँदैन। सरकारले बिजनेस ठिक छ नदेखिएला, तर यसरी त चल्दैन नि। भोलि त तपाईँको बजेटको कुरा होला, नीति कार्यक्रमको होला, अन्य कयौँ कुरा होला। यसरी के अब यसरी 2-3 वर्षमै जान्छ त। त्यसैले चुनावमा जाने होइन, चुनावमा जानलाई पनि त प्रक्रियामा त जान पर्यो, सबै तयार पनि हुन पर्यो। माओवादी केन्द्र मात्रै जान खोजेर त अहिले चुनाव हुँदैन, अथवा जसपा मात्रै खोजेर हुँदैन। तयारै छन्, काङ्ग्रेस पनि तयारी देखिन्छ। ओली त अब चुनाव भएको छ। उहाँहरूको हरेक पार्टीमा अहिले चाहिँ बहस छ। जस्तो कङ्ग्रेसमा पनि दुविधा छ, जसपामा पनि दुविधा छ, त फुट्नै लाग्यो भन्ने नि हल्ला भइरहेछ। पहिला त उहाँहरूको कुरा के हो, अब्सोल्युटली आफ्नो कुरा आउनु पर्यो। त्यो कुरा नहुन्जेल त केही समय यस्तो भइरहेछ। व्यक्तिगत रूपमा तपाईँलाई लाग्दैन यदि हामी फ्रेस इलेक्सनमा गयौँ भने, ताजा म्यान्डेट लियो भने देशलाई एउटा निकास दिन सकिन्छ? त्यो पनि राम्रो हो, तर म तपाईँलाई अर्को प्रति प्रश्न गर्छु। जस्तो अब फेरि कुनै प्रधानमन्त्री भयो, उसले फेरि आफ्नो अनुकूल भएन भने फेरि विघटन गर्दै गयो भने त फेरि 5 वर्ष जान्छ। खेल त यही त हो, सजिलो त कसैलाई हुँदैन।
सजिलो गर्नलाई अर्काको कुरा सुन्नुपर्छ। होइन, प्रधानमन्त्रीलाई लाग्नुभन्दा पनि मुलुकको परिस्थिति हामीले मूल्याङ्कन गर्ने हो। यो त नजिर बस्छ नि, नजिर बस्छ। 2/3 सरकारको हालत त यो हो। भोलि चाहिँ एउटा बहुमतको या संयुक्त सरकार हुँदा त 6 महिनामा 1 वर्षमा सरकार जान्छ। अनि हामीले के यही स्ट्याग्नेसनमा मुलुकलाई राख्ने, यो गतिरोध कायम राख्ने हो? त्यसकारण अहिले चुनावमा जाने कुरा ठिक छ, सर्वोच्चले पुनर्स्थापना पनि गरेका छ। यो सबै कुराको चाहिँ जसरी बादल मडारी राखेका छ, यसलाई क्लियर बनाएर 2 वर्षको जनताले मेन्डेट दिएको हो नि। हामी सबैलाई 5 वर्ष जनताको लागि केही काम गर है भनेर दिएको हो नि। पार्टी त यताउति अनेक हुन सक्ला के, जनताले त कांग्रेस, एमाले, माओवादी सबै, राप्रपा सबैले भोट दिएको हो नि मलाई, या सबै जनप्रतिनिधिलाई दिएको हो नि। 5 वर्ष त चलाउनु पर्यो नि। अहिले 50-60 अरब खर्च हुन्छ। बजेटको स्थिति यो छ, देशको स्थिति यो छ। त 1 खरब रुपियाँ अहिले खर्च हुन्छ चाहन्छु। अब दलका चुनाव भनेर मात्र भएन, लोकप्रिय नारा त यो हुन सक्छ, तर मुलुकले धान्न सक्छ कि सक्दैन? त्यसकारण 5 वर्षको निम्ति म्यान्डेट लिएर आउने, आफूले पाएको मतको दुरुपयोग गर्ने, बीचमा फेरि चुनाव भनेर देशलाई आर्थिक अवस्थाको भड्गालोमा हाल्ने, यो गलत हुन सक्छ। अब एउटा अन्तिम कुरा तपाईलाई, माओवादी केन्द्र तपाईहरुको निम्ति एउटा अवसर पनि हो। पूर्व माओवादीहरू द्वन्द्व गरेका सम्पूर्ण तपाईँ शक्तिहरू छिन्न भिन्न हुनु भएको छ। अब यो बेलामा त यसो भड्किएर गएका विप्लव पनि आइपुगेका छन्, गोपाल किराती पनि ल है भन्दै आइपुगेका छन्, हैन? अब मोहन वैद्यहरू, तपाईहरू सबै प्रचण्ड, तपाईहरू जो हुनुहुन्छ शक्तिहरू, अब यो बाबुराम, यो मिल्ने एउटा उपयुक्त अवसर हो। यो अवसरलाई तपाईले स्वर्ण अवसरका रूपमा चाहिँ किन बदल्न नसक्ने? अब एक भएर यस्तो छ, एउटा खतरा छ, एउटा हुनेवाला छ घटना अब देशमा। के घटना हुन्छ भने अहिले माओवादी कमजोर भयो भन्नुभयो नि, अब यो एउटा डिजाइनमा सबै कुरा भएको छ र कमजोर होइन। अब मेरो विचारमा केही वर्षमा, 2-4 वर्षमा यो संघीयता, गणतन्त्र सबै चाहिँ तपाईको फिर्ता हुन्छ, फिर्ता गराइँदैछ। यो डेन्जर छ। अहिले पनि अदालतले जे पछिल्लो निर्णय गर्यो नि, अदालतले गरेको होइन। यद्यपि केपीलाई भोगी फाइदा, प्रचण्डलाई कसलाई भयो थाहा छैन, यो उहाँहरूले गरेको होइन। यो 100% रिमोटमा छ, बाहिर चाहिँ तपाईको यो युनिभर्सको डिजाइनमा छ। त्यसले गर्दा अब यो सबै जान्छ नै, जान लिनै खोज्या हो, हैन? धर्मनिरपेक्ष जान्छ, गणतन्त्र जान्छ, संघीयता जान्छ। त्यसपछि अब 47कै संविधानको बेसमा जाने मेजोरिटी सरकार भयो, कांग्रेस एमाले सबै भयो भने त्यो 47को अनुसार जान्छ। अब होइन, त्यसबेला राजा साजा सबै मिलाएर अब चाहिँ सबैलाई गरौँ भन्दाखेरि राजतन्त्र सहितको जान्छ। अब यो कोर्समा जान्छ, तपाईले यो लेखिराख्नुस्। अब माओवादीलाई सिद्ध्याउने, सबै मिलेर सिद्ध्याउने भनेको के हो भने त्यसपछि के हुन्छ फेरि त्यो पनि सुनिराख्नुस्। त्यसपछि फेरि अब निश्चित हिसाबले मधेसदेखि अब पहाडसम्म, माओवादीसम्म फेरि अर्को युनिटी हुँदा फेरि आन्दोलन हुन्छ, फेरि 2-4 वर्ष फेरि रक्तपात हुन्छ। त्यही यो कोर्समा निरन्तर हामी लिबियातिरको, अफगानिस्तानको बाटोमा जान्छौँ। अब यसमा कसैले रोक्न सक्दैन। यही तरिकाले जस्तो भन्नुभयो नि तपाईँले, एउटाले अर्कालाई देखाउने, अब यस्तै हुन्छ, चुनावमा जाने कि उता जाने कि प्रश्न धारणा पनि छैन, दुईटै ल्याए पनि हुन्छ। तपाईले गजबको कुरा गर्नुभयो त, तपाईँ त एउटा कम्युनिस्ट नेता, माओवादी केन्द्र, मैले तपाईले भन्नुभयो यो संविधानै जान्छ। म तपाईँलाई व्याख्या धेरै तर्कहरू दिन सक्छु, मैले बुझेको छु त्यो कुरा। राज संस्था आउँछ है, राज संस्थै आउँछ आउँदैन भन्न सक्दैन, रियाक्सनरी शक्तिहरू सहितको होइन। 47 सालको संविधान भने के? होइन, 47 भनेको राज संस्था नल्याउन पनि सक्छ, तर त्यसको चाहिँ फन्डामेन्टल कुराहरू आउन सक्छ। जस्तो अब केही न केही नामको आउन सक्ला, अब त्यो ढङ्गले अगाडि जाने आए पनि त्यो सुचारू ढङ्गले हुँदैन, फेरि अर्को आन्दोलन हुन्छ। आन्दोलन मात्रै होइन, त्यसपछि त धेरै ठुलो आन्दोलन हुन्छ। किन माओवादीलाई अहिले जो चाहिँ तपाईँको हेपिएको चेपिएको जे भने पनि एउटा शक्ति यो छँदैछ, एउटा रगतको हालबाट आएको शक्ति हो। थोरै हुँदा पनि चुनाव, एउटा विप्लवै बाहिर जाँदा त कत्रो सरकारलाई चुनौती हो, रातारात यहाँ चाहिँ तपाईँको सम्झौता गर्न। अब यसो भनौँ न, संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता फालेर, या भनौँ यो 72को संविधान फालेर 47 सालको संविधान लागू गराउनको निम्ति अब राजावादी शक्ति त लाग्छन् नै, अन्य प्रतिक्रियावादी शक्ति पनि लाग्लान्। अहिलेको गणतान्त्रिक शक्तिहरू त्यसमा को लाग्छन्? होइन, गणतन्त्र भन्ने नै रहँदैन नि त्यसपछि। होइन, व्यवस्था नरहला, तर गणतन्त्र जस्तो कांग्रेस, होइन, एमाले भित्रका पनि त्यो त तपाईँलाई राम्ररी थाहा छ नि, त्यो त इतिहासमा दर्ज भएको छ। होइन, तपाईँको मुखबाट सुन्न चाहन्छु। होइन, मैले भने नि 46 वटा बुँदा माओवादीले दर्ज गरे हो संविधान बन्ने बेलामा। त्यसबेला संघीयता र गणतन्त्रको चाहिँ तपाईँको विरोध अरू पार्टीले गरेकै हो, राम्ररी थाहा छ नि। मैले अहिले आरोप लगाएको कुरा होइन, नत्र अहिले अब फेरि यो मान्छेले अलिकति कहाँ उभिएर समय अनुकूल कुरा गरे भन्लान्। 46 वटा बुँदा माओवादीले दर्ज गरेको हो, होइन? त्यसबेला चाहिँ तपाईँको संघीयता, गणतन्त्र, धर्मनिरपेक्षतामा कांग्रेस एमाले चाहिँ लास्टमा आएकै हुन्। तपाईँलाई यो राम्ररी थाहा छ नि। त्यहाँ अब यो घुमाइ फिराइकन त्यहाँ लगिन्छ, सकेसम्म उहाँहरूले आफ्नो प्याकेजमा राख्नुहुन्छ, आफ्नो कन्ट्रोलमा। अहिले मैले यही पार्टी पनि भन्दैन, त्यो जो डेमोक्रेटिकहरू छ नि, अब डेमोक्रेटिकै भनौँ न, लोकतान्त्रिक भन्दा कम्युनिस्ट नाम जे भयो भने डेमोक्रेटिक एलायन्सले त्यो आफ्नै कन्ट्रोलमा राख्न सक्छ, प्रयत्न गर्छ। यदि त्यो भएन भने
अनि राजतन्त्र अथवा चाहिँ प्रतिक्रियावादी सहितको एउटा हुन्छ। त्यो पनि भएन भने बाइ द वे तेस्रो चान्स पनि छ। त्यसपछि अरू कुनै हतियारधारी समूह आउँछ, लडाइँ हुन्छ, फेरि विदेशले हतियारहरू दिन्छ, पैसा दिन्छ। अब त्यसैमा पालिने गर्ने माथि अफिसरहरूलाई केही गाह्रो भएन, तल जनताका छोराछोरी लड्ने मर्ने अब यो खालको। अन्ततः तपाईँले भने जस्तै मुलुक भनेको अफगानिस्तान, लिबिया, सिरियाको हालतमा पुग्ने भयो। अझ धेरै अब त्यति मात्रै बाँकी हुन बाँकी छ, यो कोर्ससम्म गयो। अब अझै दलहरू सबैको एउटा चाहिँ तपाईँको यसलाई बचे कुचेको लागि गरौँ, ठिकै छ, हिजो जे परिस्थितिमा भए पनि संविधान बन्यो, यो हामीबाट जन्मेको हो भनेर। किन हिजो एमालेको पनि आन्दोलन गर्दा, काङ्ग्रेसको गर्दा। अब हामीले भन्नुपर्ने भनेको नेताहरूले देश नजोगाउने भए अब पशुपतिनाथले जोगाउनु भन्नु पर्यो होइन? पशुपतिले पनि जोगाउँदैनन् नि। पशुपतिले जोगाउने भए त तपाईँको विश्वमा धेरै पशुपति मान्ने देशहरू छन्, जोगिँदैनन्। धेरै बुद्धिस्टहरू छन्, धेरै क्रिस्चियन देशहरू छन्। बाटो हुनुहुन्छ तपाईँ कम्युनिस्ट नेता, भगवानको अस्तित्व किन स्वीकार गर्ने होइन? भगवान भनेको तपाईँको यस्तो हो क्या, तपाईँको भगवानको सार के हो भने सबै धर्मको राम्रो गर भन्ने हो। यहाँ त धर्ममा चाहिँ तपाईँको छुरी हालेर हिँड्ने, अनि हरेक धर्मबाट चाहिँ छुरी चाहिँ तपाईँको पछाडिबाट रोप्ने छ नि त विश्वभरि। तपाईँको यो के कुरा भयो र? धर्म राम्रो भयो यस्तै हुन्छ संसार। ठिक छ, तपाईँसँगको बस बडो रोचक भयो। साह्रै व्यस्त हुनुहुन्थ्यो, कर्णाली प्रदेशमा पनि तनाव छ, त्यहाँ पनि तपाईँले जानुपर्ने होला। आइदिनु भयो, हार्दिक धन्यवाद। हस्, थ्याङ्क यू कृष्ण सर। दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेकपा माओवादी केन्द्रका नेता एवं कर्णाली प्रदेश सभाका सदस्य ठम्बर विष्ट हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।